What's up everyone? Welcome back to Northern Blog. है अब चाहिँ यस्तै हो भिडियोहरु तपाईहरुलाई यस्तै ब्लग स्लगको भिडियोहरु हाल्छु हैन आफ्टर लङ टाइम मैले फेरि यो भिडियो बनाउँदै छु बिकज आज यहाँनिर एउटा काइन्ड अफ रेनोभेसन भनौं न मिलाउनु पर्ने भएको छ हैन लुक एट दिस यहाँनिर यत्रो स्टक छ है यति धेरै सामान छ बिकज हामीले अहिलेसम्म अमेजनमा पठाउन सकेका थिएन क्या मैले बिस्तारै बिस्तारै हल्का लेट हुन्छ के रे लेट गर्दा लेट भयो सो वी हैव lot of stocks. Look at this हैन थोरै कपडाको स्टक्सहरु छ हैन अनि त कपडा व्यापार मैले तपाईहरुलाई धेरैलाई यता पनि स्टक छ सानो रुम हैन यता पनि स्टक कपडा व्यापार मैले तपाईहरुलाई चाहिँ किन नगर्नु भन्नुको कारण चाहिँ के हो भने लुक एट दिस यही हो कारण यही हुन्छ क्या तपाईहरुले देख्नुहुन्छ 6 महिना अगाडि 7 महिना अगाडि 1 वर्ष अगाडि कपडा व्यापार गर्न सुरु गरेको मान्छेहरुको भरे पसलै हुन्छ नि ई-कमर्स मात्र सुरु गरे हुन्छ सानो रुमबाट अनि भरे गएर ठुलो पसल बन्छ नि इट्स अल बिकज अफ द तपाईहरुलाई म डार्क सिक्रेट भन्दैछु इट्स अल बिकज अफ द स्टक है मान्छेलाई धेरै लाग्छ ओ बुई यसले त 1 वर्ष अगाडि सुरु गरे हो कपडै पसल खोलिदिहाल्यो यार खतरै कमाए भन्ने कुरा हो हैन मान्छेको दिमागमा यो जान्छ क्या बट द फ्याक्ट इज समथिङ डिफरेन्ट हैन बबाल डिफरेन्ट हुन्छ क्या हैन यहाँनिर कपडामा तपाईको भनौं न कुनै पनि पसलमा भनौं द म्याक्सिमम कपडामा स्टक्स नहुने त झन् कुरै हुँदैन है साइजको कारणले कलर्सको कारणले मान्छेको पसन्द आउने नआउने कारणले हैन कहिलेकाहीँ अब रङ डिसिजन लिन्छ सेलर्सहरूले रङ डिसिजन लिन्छ जस्तै मैले नेपालीको लागि मात्र भनेर 200 300 वटा टी-शर्ट छाप्नु द्याट वाज माई रङ डिसिजन हैन सो अब यसैगरी सिक्ने त हो नि हैन वन बाइ वन सिक्नु पर्यो हैन तर मैले हात नहालेको केसैमा पनि छैन है गाइस लुक एट दिस एजुकेशनल प्रोडक्ट पनि छ लुक एट दिस यो के हो गलैँचा शुद्ध छ लुक एट दिस गलैँचा शुद्ध छ अरे गलैँचा ले लो गलैँचा दामी थ्रेड्स इज नट ओनली दैट काइन्ड अफ बिजनेस म त यो गलैँचाहरु जान्छ पठाउने नै हो हैन दिस आर अल फर द साउदी अरेबिया हैन किनभने साउदी अरेबियामा मैले अब ब्रान्डको अन्डरमा मैले पठाउँदै छु एन्ड दिस इज भेरी गुड न्यूज फर एभ्रीवन मैले तपाईहरुलाई पहिलेदेखि भनिरहेको थिएँ हैन जेनेरिक इन्डिभिजुअली सामान त लिस्ट गर्ने हर कोहीले गर्छ मैले तपाईहरुलाई लिस्ट गरेर पनि देखाएँ बट अमेजनमा ब्रान्ड रजिस्ट्री गर्दा महँगो पर्छ है एज अ ब्रान्ड आफ्नै ब्रान्डको बेचौँ भन्दाखेरि आफ्नो एउटा ब्रान्ड बनाएर बेचौँ भन्दाखेरि इट्स गोना बी मोर एक्सपेन्सिभ के तपाईले हामीले सोचेको भन्दा पनि मोर एक्सपेन्सिभ झन्डै ब्रान्ड रजिस्ट्रीको लागि मात्र 8,000 10,000 दिराम लाग्छ लाइसेन्स तपाईले लिइसक्नुभयो 5,000 6,000 7,000 को है ब्रान्ड रजिस्ट्रीको 10,000 15,000 है एन्ड इट्स बुलशिट सो अमेजनको 80% कस्टमरले के गर्छ भन्दाखेरिमा GTIN एक्जेम्पसन एप्लाई गर्छ अमेजनसँग त्यो फिचर्स छ फ्रीमा तर ब्रान्ड भोलि आएर कसैले कपी गरोस् नो प्रब्लम तर तपाईको सामान बेच्दाखेरि कस्टमरले हेर्दाखेरिमा ल यो सामान कहाँबाट आयो सोल्ड बाई दामी थ्रेड्स जस्तै मेरो ब्रान्ड हो मैले ब्रान्ड बनाइरहेको छु अहिले हैन दामी थ्रेड्स सोल्ड बाई दामी थ्रेड्स अब यसमा अब मैले ब्रान्ड बनाउन खोजे त होइन बट म खाली रिसेल गर्ने हो ई-कमर्स गर्ने हो अमेजनमा हैन ब्रान्डको मलाई मतलब पनि भएन अहिले नै हैन ब्रान्डको लागि धेरै दुःख गर्नुपर्छ हैन दुःख गर्दैछु म पनि हैन अब मैले पठाउने हो हैन किनभने यसमा टक्क हेर्नु त ब्रान्ड नेम पनि हान्नै पर्ने हुन्छ क्या सो हाम्रो तपाईहरुलाई मैले अस्ति नै भिडियो बनाएर भनेको थिएँ GTIN एक्जेम्पसनको लागि ट्राई गर्दैछु भनेर इट्स एप्रुभड है मजाले एप्रुभड भयो एन्ड आइ एम भेरी ग्ल्याड एकचोटि चाहिँ फेल्ड भयो हैन डिक्लाइन भयो अर्कोचोटि चाहिँ मजाले एप्रुभ भयो क्या है सो अब यहाँ सानो रुम चक्क मिलाउनु पर्यो अनि यहाँनिर यसो निमैमा एउटा कुरा के भयो भन्दाखेरिमा हिजो यसो घुम्दै गएको पठानले त्यो पिकअपमा हैन सबै सेकेन्ड ह्यान्ड सामानहरु राखेर रहेछ अनि बेच्दै हिँडेर रहेछ अनि आई सो र्याक के हैन ट्रलीमा पिकअप पछाडि बहुत दामी कपडा राख्नलाई दामी र्याक देखेँ कि हैन सो आई डिसाइडेड लुक एट दिस हैन लुक एट दिस इज द र्याक के हैन यस्तो बवाल र्याक के हैन लुक एट दिस हाम्रो स्टक्स है लुक एट दिस आर अल स्टक्स तर अब चाँडै नै जान्छ यो स्टक्स है यो स्टक एकदमै चाँडो मैले पठाउँदैछु किनभने अब टिकटकबाट बेच्न सुरु गरौँ अचकल्टो हुन्छ 2-3 जनाले अर्डर गरिदिन्छ अनि बाँकी सामान कम पर्नु हुन्छ क्या क्वान्टिटीको हिसाबले अमेजनमा पठाउँदाखेरि सो अहिले टिकटकमा मैले धेरै फोकस गर्नै छोडेँ किनभने टिकटकमा मैले 50-55 दिराममा 55-60 दिराममा हाई क्वालिटीको प्यान्ट हैन 100% कटन प्यान्ट क्या लुक एट दिस गाइस लुक एट दिस
It's fucking 100% cotton हो. Look at this. 100% cotton pant हो क्या? It's a premium cotton क्या? Zara, होइन प्राडा यस्तो ब्रान्डहरूले त्यहाँ ब्रान्ड नेम मात्र हो क्या तर फेब्रिक इट्स 100% कटन द्याट्स अल प्रिमियम प्यान्ट भन्ने बित्तिकै प्रिमियम फेब्रिक भन्ने बित्तिकै त्यो 100% कटनमै आउँछ क्या देयर इज नथिङ प्रिमियम देन कटन क्या होइन कटनमा पनि अब त्यस्तो हुन्छ नि त यो 55-60मा दिँदा त अब महँगो भन्नुहुन्छ होइन द्याट्स वाइ मैले यो बन्दै गरिदिएँ क्या यो मैले ठ्याक्कै 150मा लिस्ट गर्छु नि त होइन एमाजोनमा 150मा लिस्ट गरेर 50 दिरामको एड चलाइदिने हो भने अबै डङ्ग क्या एमाजोनले तपाईँहरूलाई फाइदैमा बनाउँछ हो गाइज है तपाईँहरूलाई फाइदैमा राख्छ एन्ड तपाईँहरूलाई मैले अब के भन्दैछु भने लुक एट दिस ज्याकेट है 100% कटन ज्याकेट प्रिमियम ज्याकेट जुन ज्याकेट 180-200 भन्दा तल नो वे दिराममा युए मार्केटमा होइन पाइँदैन क्या अब के अरे 90 रुपियाँमा 95 रुपियाँमा डेलिभरी सहित 95 दिराममा डेलिभरी सहित दिँदा पनि महँगो के भन्नु त्यही भएर मैले बनाउनै छोडेँ भने टिकटकबाट नो मोर बिजनेस ल आई डोन्ट वान्ट टु डु द्याट शिट होइन त्यही भएर एउटा नेपालीको नाताले चाहिँ मैले चाहिँ के गर्छु भने चान्स दिइरहेको हुन्छु क्या अब एमाजोनमा पठाउनुभन्दा अगाडि इफ देयर इज एनी वान प्लिज वान्ट टु बाई होइन लुकिङ फर समथिङ प्रिमियम आई मिन द प्रोडक्ट विथ रिजनेबल प्राइस देन म तिनीहरूको लागि चाहिँ 1-2वटा बनाइदिन्छु कि ल दिस इज द अल्टिमेटम टाइम दिन्छु है 10 दिन 15 दिन इफ यु वान्ट टु बाई इट अदरवाइज आम गोना सेल इट क्या आम गोना सेन्ड टु अमेजन क्या त्यस्तो खालको भन्ने गरिरहेको छु क्या मैले होइन सो अमेजनमा तपाईँको व्यापार तपाईँहरूको बिजनेस भयो पसल भयो भनेपछि तपाईँहरूले चिन्ता गर्नु पर्दैन है बित्दै आऊ मोबाइल राख Look at this. यो सबै 100% कटन प्यान्टहरू हो क्या मैले देखाएको पनि भनेकै छैन होइन अनि यो चाहिँ टोटली होम डेकोर हो होइन यो कार्टुनको होम डेकोर प्रडक्ट हो यो चाहिँ हामी साउदी नै पठाउने होइन त्यही भएर पनि लुक एट दिस प्रोडक्ट आज देखाइदिउँ न ब्लगमा होइन दिस आर होम डेकोर प्रडक्ट है यो कस्तो प्रडक्ट हो भन्दाखेरि बाथरुममा साबुनहरू आई मिन द स्याम्पूहरू लोसन्सहरू राख्नलाई एउटा हुन्छ नि त्यो सक्सन भएको मजाले स्टिक गर्न मिल्ने नो निड टु के भन्छ किला ठोक्न नपर्ने होइन चट्ट पोल्छौ मार्बलमा चट्ट सक्सनले टाइट गऱ्यो देन युआर गुड टु गो क्या मजाले राख्ने क्या है यस्तो खालको प्रडक्टहरू एकदम फ्रेन्डली हुन्छ क्या किन नअटाउने के कुरा गर्दैछौ कुन स्टाइल अटाउँछ भनेको तपाईँले मैले भित्तामा टाँसा अटाउन भनेको नाप भित्तामा टाँसा नाप न पहिला कति छ नाप कति भयो एच कति 70 72 80 ल 84.5 सेन्टिमिटर होइन अट्दैन त कस्तो कुरा गरेको बाजी हान्छौ बाबु कति छ थाहा छ यो 100 छ 100 सेन्टिमिटर छ कस्तो कुरा गरेको यहाँबाट हेर्दा सानो देखिन्छ मैले यतिकै हेर्दा सानो छ मैले यतिकै किने क्यामेरा हेर्न क्यामेरा म त उता हेरेर ल्याएको छ यता खानु मैले यतिकै अर्डर गरेँ ल ए गजब भयो त्यो भएर काट्नु लाग्दाखेरि भाँच्नु नि त होइन कोहीले केमा भाँच्दैन खोज किन्ने किला खोजे किला त पकाइनु पर्छ म त एउटा किलाको स्क्रु भेट्न बाँकी छ जोस् अमेजनको 70% बिजनेस मैले सम्झिसकेँ आई मिन 70% जुन टेक्निकल स्किलहरू छ नि आई हेभ क्या होइन मैले त्यो एउटा प्रगति गेन गरेको छु क्या मैले होइन बबार लर्निङ गरेँ मैले सो आइ एम प्राउड अफ माइ सेल्फ है प्राउड अफ माई टिम अल्सो हु इज वाचिङ फ्याक्टफुल होइन तपाईँहरूको कारण हु इज वाचिङ नोर्दर्न ब्लग तपाईँहरूको कारणले मलाई इन्सपिरेसन मिल्यो हो क्या है बिफोर 2 years आई वाज फकिङ नथिङ है 2 वर्ष अगाडि म केही पनि थिइनँ क्या त्यहाँदेखि नलेज केही छैन खालि एउटा टिकटक बनाउन आउँछ मोबाइल चलाउन आउँछ द्याट्स अल क्या होइन देन आई लर्न लट अफ स्किल्स होइन अबाउट अमेजोन होइन बोबा त्यो केमा के छ त्यो मलाई होम डेकोर हो त्यो त होम डेकोर त के हो त्यो ट्रे कि पट मलाई यो हेर्न मन छ के छ यहाँ अनि तपाईँले त्यो टिस्यु के अरे टिस्यु राख्ने बक्स भन्नु दिज आर अल्सो होम डेकोर होइन के टिस्यु राख्ने बक्स त्यो कस्तो छ क्या टिस्यु हो त्यही बुलडगको टिस्यु हो
यही हो बुलडकको टिस्यु कहाँ हो त त्यो कि ट्रे हो त्यो ट्रे हो टिस्युको पनि छ के हो र यो के हो त्यो सानोमा यो सक्समको लागि टिस्यु होल्डर होला मैले यो लगाएँ सो दिस इज भेरी भेरी युनिक प्रोडक्ट होइन गाइस लुक एट दिस टिस्यु होल्डर हो ए रोलवाला टिस्यु राख्ने होइन ए टोइलेट पेपर पनि राख्न मिल्छ क्या यस्तो ट्रेन्डी प्रोडक्टहरू मैले ल्याएँ यो चाहिँ टिस्यु होल्डर हो क्या होइन वालमा अट्याच गर्ने चट्ट वालमा चाहिँ कसरी अट्याच गर्ने हो वालको लागि सक्सन छ त ए यहाँ छ। खै यस्तो होला look at this. यसको मटेरियल पनि दामी छ So यो चाहिँ पुरै रेजिन मेटेरियल हो होइन बबा वेट इज लाइक आधा किलोग्राम होइन इट्स अ फ्रेन्च बुलडग है अनि टक्क यो सक्सन यहाँ पछाडि राखेर होइन अनि मजाले ए सक्सन होइन यो स्टिकर रहेछ यहाँ वालमा टाँसिने स्टिकर रहेछ दिस इज रियली युनिक प्रडक्ट क्या होइन 3 पिस मात्र मगाएको छु तर अब मैले यसमा चाहिँ क्वान्टिटी बढाउनु पर्छ हामीले केही नभए नि 25 पिस बढाउनु पर्छ 30 पिस छ त हाम्रो यत्रो इमेजिन यो मैले ल्याएको कति म लगाएछु मसँग यहाँ आउँदासम्म 32 दिराम परेछ क्या यो है 32-35 दिराम पर्छ यो बिक्री कतिमा हुन्छ 120 भन्दा तल बिक्री हुँदैन त फेरि अबै नोर्देनले त सस्तोमा बिक्री गर्दैन त फेरि गाइस यो पछाडिको त्यो गम छ नि त्यो एक्स्ट्रा पनि किन चप गर्नु मिल्दो रहेछ त्यो सजिलो यो गम गए पनि नि सो अमेजनमा के हुन्छ भने तपाईँहरूलाई म के भन्छु भने इफ यु सेल जेन्युन प्रडक्ट होइन मानौ मैले 150 मा यो बेचेँ है 150 मा सेल गरेँ कसैले ढाका पर्चेस गरिदिइहाल्यो क्या है लेटर अन हि रियलाइज अथवा सी रियलाइज कि कसैले सस्तोमा पनि बेचिरहेको छ मानौ 70 दिराममा कसैले बेचिरहेको छ भने दे विल नट रिटर्न क्या ए यहाँ महँगो रहेछ यो त भने किनभने तिमीहरूको हातमा प्रडक्ट परिसकेको छ है प्रडक्ट परिसकेको छ बट प्रडक्ट इज नाइस तर त्यही भएर पनि रिटर्न गर्दैन क्या तर तपाईँले यही प्रडक्ट तपाईँले 60 दिराममा बेच्नुहुन्छ तर यो रेजिन मेटेरियलको सट्टामा प्लास्टिकका दिनुभयो भने होइन त्यो फिर्ता हुन्छ क्या लाजिम फिर्ता हुन्छ क्या सो द्याट्स यु हेभ टु अन्डरस्ट्यान्ड इन द बिजनेस है कि प्रडक्ट जहिले पनि जेन्युन दिन जानुहोस् पैसा जति लगाउनुहोस् किन्नेले किन्छ नकिन्नेले किन्दैन द्याट्स अल किन्नेले किन्यो भने रिटर्न हुँदैन दिस इज माई प्रमिस टु यु अल है अरू के छ मलाई चाहियो चाहिँ के टिस्युको यो मात्र अरू डिजाइन पनि छ होइन यो के रहेछ त्यो मफहरू अडाउन सक्नुहुन्छ क्या गाई मफ भित्तामा टङ्गाउने त्यो भुइँमा नराख्ने होला त्यो बहुत काम लाग्ने हो त्यो ड्याङ ड्याङ पल्टेको प्यारी समझ गई पल्टेको गर्छ त्यो त एकदमै काम लाग्ने हो त्यो किचनमा अब के गर भने तिमी पिच्चु जाऊ पिच्चु गो सो अब हामी यो एरियामा यो ऱ्याक राख्यौँ होइन आई थिङ्क इट्स ब्युटिफुल है बवाल छ मलाई चाहिँ हल्का नयाँ किने भए केही नभए नि 400-500 पर्थ्यो होला है पर्दैन त्यत्रो पर्दैन हो 250 हो र महँगो पर्यो त यो भन्दा त दिन्न फेरि 100 भन्दा त दिँदैन नि नयाँ भनेको क्या सेकेन्ड ह्यान्ड त 150 मा दिइहाल्छ नि ए नयाँ त कम्ती मन्त्री सो हाउ वी गोना पुट आवर स्टफ्स पहिला खुल्ला प्यान्टहरू जति पनि छन् सबै लुक एट दिस स्टक्स लुक एट दिस कार्टुनमा के छ भित्र हैन खुल्ला प्यान्टहरू टी सर्ट्सहरू यहाँ राख्नु पर्यो है देन यो चुली फिक्स भइसकेपछि कार्टुन माथि राख्नु त मिल्दैन मिल्न त मिल्छ त्यति माथि पनि नराख्नु कार्टुन यही तल जान्छ जस्तो लागिरहेको छ हाइट मिल्छ मिल्दैन सो सानोतिनो 2-3 वटा कार्टुन जान्छ सो वाट वी क्यान डु इज यस्तो कार्टुन ढङ्ग होइन यो नेपालीको हो होइन नेपाल लेखेको छ टी सर्ट होइन नि त्यो तलको यो त खाली टी सर्ट रहेछ कतिवटा आइटमहरूमा डिफल्ट क्या अब कस्तो भने प्रिन्टिङ पुरै छरिएर आएको छ क्या लुक एट दिस है आफूले आएको प्राइसमा हो भने दिनुपर्छ त लुक एट दिस यस्तो भद्दा भएर आइदियो क्या हल्का कलर अब योभन्दा अरू जाँदैन नि फेरि कलर दुइटा धोएर सुकाएको छ उतापट्टि जाँदैन भन्नाले अब यो कलर अन्त सर्दैन भने कि जति हो त्यति नै हो अब जाँदैन त्यस्तो कुराकानी थ्याङ्क यू फर वाचिङ है
म अरू भिडियो ल्याउँछु बिस्तारै, डोन्ट वरी है। नयाँ नयाँ प्रडक्ट आयो भने पनि ब्लग गर्छु भयो। अर्थी उपदेशको मैले ज्ञान गुणको कुरा छोड्ने मैले नगर्ने अब यो काम है त। सो अमेजन युएई र अमेजन के रहेछ, अथवा तपाईँ साउदी र युएईमा बस्नुभएको छ भने युआर मिसिङ बिगेस्ट अपर्च्युनिटी गाइज है। इट्स सो कम्पिटेटिभ इफ यु स्टार्ट युर बिजनेस होइन, अमेजनमा बिजनेस सुरु गर्नुभयो युके अस्ट्रेलिया क्यानाडाबाट, इट्स रियली कम्पिटिसन होइन, कम्पिटेटिभ है, बबाल कम्पिटिसन छ। तर युएई र साउदी इट्स ग्रोइङ मार्केट क्या, एभ्री इयर इट गोज 6, 10, 13, 14% अप होइन अमेजनको यो अहिले बिजनेस है। सो यहाँनिर सजिलै नयाँ सेलर्सहरूलाई कस्टमर्सले एडमिट गर्छ क्या, आई मिन एक्सेप्ट गर्छ द प्रडक्ट, दे विल एक्सेप्ट इट। तर पहिल्यैदेखि चलिआएको युके अस्ट्रेलियामा चाहिँ के हुन्छ भने उनीहरूले ब्रान्ड खोज्छ क्या है, कुन ब्रान्डले बेचिरहेको छ त पहिल्यैदेखि, आई मिन पहिल्यैदेखि उनीहरूलाई कुन ब्रान्डले सर्भ गरिरहेको छ नि त, त्यसै गरी उनीहरूबाट मात्र पर्चेस गर्छ। एन्ड देयर इज भेरी भेरी डिफिकल्ट होइन, इट इज सो डिफिकल्ट। सो वेन यु स्टार्ट एज अ बिगिनर है, तपाईँले बिगिनरबाट सुरु गर्नुभयो, झन् जेनेरिकमा त झन् सेल्सै आउँदैन। सोच्नुहोस् युएमा मैले जेनेरिकबाट नि मैले 500 बराबरको सेल गरेँ भनेपछि इट्स पोसिबल है। अब त हामी जेनेरिक होइन, एज अ ब्रान्ड सेल गर्दैछौँ। सो दिस इज माई म्यासेज, तपाईँहरू अपर्च्युनिटी नगुमाउनुहोस्। अमेजन के हो कसरी हो बुझ्न ट्राई गर्नुहोस् है, बिजनेसलाई अलिकति गर्नुहोस्। म जसरी इन्भेस्ट गर्नुपर्छ भन्ने छैन, यु डोन्ट ह्याभ टु इन्भेस्ट द्याट मच मनी होइन। 5,000 दिनाम इट्स फिनिस क्या, 5,000 दिनाम यु क्यान स्टार्ट योर ओन बिजनेस इन युए। थ्याङ्क यू गाइज, बाय बाय एन्ड जय नेपाल।